नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको लोक सेवा तयारी कक्षामा तपाईँहरूलाई स्वागत छ। र हामी चाहिँ आइक्यू अथवा भर्बल रिजनिङ सम्बन्धी क्वेसन्सहरू बनाइरहेका थियौँ। र आज फेरि हामीले क्लासिफिकेसनको वर्ड्सहरूसँग रिलेटेड क्वेसन्सहरू गर्न गइरहेछौँ। र यहाँनिर हामीले छान्नुपर्ने हो कुन चाहिँ वर्ड चाहिँ यो लिस्टमा नआउनु पर्ने भनेर हामी त्यस सम्बन्धी क्वेसन्सहरू गरिरहेका थियौँ। र पहिलो क्वेसन छ फन्ड, मस, एल्गी, फङ्गी र ग्रास भनेर छ। अब फन्ड भनेको निग्रो है, मस भनेको के हो त ढुसी हैन। मस भनेको चाहिँ के हो त मसलाई चाहिँ झ्याउ भनेर भन्छ है, सरी ढुसी होइन झ्याउ। एल्गी भनेको लेउ। फङ्गी फङ्गी अथवा फङ्गस भन्ने कुरा चाहिँ केबाट आउँछ त भन्दा हाम्रो च्याउहरूबाट बन्ने गर्छ। च्याउ प्रजातिको कुराहरूलाई चाहिँ फङ्गी अथवा फङ्गस भनेर भन्छ। ग्रास भनेको त घाँस, तपाईँलाई थाहा छँदैछ। अब ग्रास यो सबै के छ त फर्नहरू, निग्रोमा केही पनि फ्लावर हुँदैन। र मस, एल्गी, फङ्गीहरू भनेको त नन फ्लावरिङ प्लान्ट्सहरू भइहाले। तर ग्रास एउटा फ्लावरिङ प्लान्ट हो, त्यसैले यहाँनिरको अड वान आउट भनेको चाहिँ के भयो त ग्रास हुन गयो। अर्को छ स्विट, साल्टी, डेलिसियस, सर, बिटर। स्विट भनेको गुलियो, साल्टी भनेको नुनिलो, डेलिसियस भनेको मिठो, सावर भनेको अमिलो, बिटर भनेको के हो त तितो। अब स्विट, साल्टी, सर, बिटरले चाहिँ एक्ज्याक्ट टेस्टै जनाउने काम गर्छ होइन। कुनै कुरा स्विट छ भनेपछि बुझ्छौँ कि त्यो कुरा गुलियो छ। कुनै कुरा साल्टी छ भनेपछि हामी बुझ्छौँ ए त्यो कुरा चाहिँ अलिकति नुनिलो रहेछ है। सावर भनेपछि अमिलो रहेछ भन्ने कुरा बुझ्छौँ। बिटर भनेपछि तितो। तर डेलिसियस भनेपछि कसैलाई गुलियो खानेकुरा मनपर्छ, नुनिलो मन नपर्न सक्छ। कसैलाई गुलियो मन पर्न सक्छ, नुनिलो मन नपर्न सक्छ। कसैलाई नुनिलो, कसैलाई गुलियो। अब कसैलाई सावर पनि मनपर्छ, कसैलाई मन पर्दैन। डेलिसियस चाहिँ मान्छेको प्रिफरेन्स अनुसार हुन्छ, न कि यो एउटा एक्ज्याक्ट टेस्ट हो। त्यसैले यहाँनिर डेलिसियस भएन। त्यसपछि अर्को छ राइस, मेज, ज्वार, बज्र र विट। अब यहाँनिर राइस, मेज, ज्वार, बज्र, विट भनेको सबै क्रप्सहरू नै भए। तर यहाँनिर राइस, मेज, ज्वार र बज्र चाहिँ के भन्छ त यसलाई, यिनीहरू चाहिँ समर क्रप्सहरू हो। यिनीहरूलाई चाहिँ खारिफ भनेर भन्छ, खरिफ क्रप्स भनेर भन्छ, समरमा फल्ने। तर विट भनेको चाहिँ यसलाई रबी क्रप भनेर भन्छ होइन। यसको एउटा सर्टेन अर्को सिजनमा फल्छ, सायद विन्टर सिजनमा चाहिँ धेरै विट गहुँहरू चाहिँ फलाउने काम गरिन्छ। त्यसैले यहाँनिरको अड वान आउट वेट भयो, किनभने यो चाहिँ रबी क्रप भयो। अर्को छ हनी, पल, कोरल, व्याक्स, रेजिन भनेर छ। ठिक छ, हनी, पल, कोरल, व्याक्स, रेजिन भनेर छ। अब यहाँनिर हनी भनेको हनी बीले बनाउँछ। पल भनेको एउटा कोरल भन्ने प्लान्टले बनाउँछ। कोरल भन्ने एनिमल हुन्छ। कोरल भन्दा पनि त्यहाँनिर अर्को एउटा एनिमल हुन्छ जुन ठ्याक्कै मोलस्क एनिमल हुन्छ। मोलस्क एनिमलले पल बनाउँछ। कोरल भन्ने एउटा कोरल रिफ भन्ने तपाईँले सुन्नुभएको छ होला। त्यो कोरल रिफ भनेको चाहिँ समुद्रको बाटो जस्तो भयो एक तरिकाले, समुद्रमा त्यहाँनिर हुन्छ कोरल रिफ। त्यो पनि एक प्रकारको जनावर हो। अनि व्याक्सहरू भनेको पनि जनावरहरूबाटै निक्लिने गर्छ जेनरली होइन। जुन क्यान्डल बनाउनको लागि युज हुन्छ व्याक्सहरू, त्यो चाहिँ व्याक्स भयो, जनावरहरूबाट बनाउँछ। रेजिन भनेको चाहिँ गमहरू जस्तो भयो। रेजिनहरू भनेको ट्रीबाट निक्लिन्छ। भनेपछि हनी, पल, कोरल, व्याक्स भनेको हामीले एनिमलबाट पाउँछौँ, तर रेजिन भनेको चाहिँ हामी ट्रीबाट पाउँछौँ। त्यसैले हाम्रो रेजिन चाहिँ मिलेन, किनभने सबै बाई प्रोडक्ट त बाई प्रोडक्ट हो, तर रेजिन भनेको चाहिँ हामीले ट्रीबाट पाउँछौँ, अरू भनेको प्लान्टहरूबाट पाउँछौँ। अर्को छ इन्फ्लुएन्जा, मिजल्स, डेङ्गु, ऱ्याबिज र डिसेन्ट्री भनेर छ। ठिक छ। अब इन्फ्लुएन्जा, मिजल्स, डेङ्गु र ऱ्याबिज भनेको सबै भाइरसहरूले कज गर्छ। ठिक छ। इन्फ्लुएन्जा, मिजल्स, डेङ्गु, रेबिज भनेको सबै भाइरसले कज गर्छ। तर डिसेन्ट्री भनेको चाहिँ जेनरली एउटा प्रोटोजोआले कज गर्छ। त्यसैले डिसेन्ट्री चाहिँ यहाँनिर नमिल्ने अप्सन भयो। अर्को छ बलक। बलक भनेको साँडे, जिराफ, एस, क्यामेल, डङ्की। अब यहाँनिर नमिल्ने शब्द यहाँनिर कुन हो भन्दाखेरि, जस्तै बुलकले बुलक कार्ट चलाउँछ, तपाईँले देख्नु भएको छ, ठेलागाडाहरू देख्नु भएको छ बुलक कार्डहरू। त्यसै गरी एस भनेको पनि डङ्कीको एउटा सानो प्रजाति हो, उसले पनि तान्ने काम गर्छ। क्यामेलले पनि मान्छेहरूलाई बोकेर यताउति सार्ने काम गर्छ, फुडहरू सार्ने, विभिन्न लोडहरू सार्ने काम गर्छ होइन। अनि त्यसै गरी
यहाँनेरि अर्को चाहिँ डङ्की छ। डङ्की त अब लोड तान्ने काम गरिहाल्यो है। भनेपछि यहाँनेरि अब जिराफ, मैले अहिलेसम्म जिराफलाई चाहिँ कुनै पनि केही कुरा लोडहरू तान्नको लागि सुनेको छैन। भनेपछि जिराफ चाहिँ यहाँनेरि अड वन आउट हुन गयो। अर्को छ क्याबेज, काउलीफ्लावर, लेडी फिङ्गर, रेडिस, पी। क्याबेज भनेपछि बन्दाकोपी, काउलीफ्लावर भनेपछि फुलकोपी, लेडी फिङ्गर भनेपछि भिन्डी, रेडिस भनेपछि हाम्रो के अरे मुला, पिज भनेपछि त्यो मटर कोसा, पिज भनेको मटर कोसा हुन जान्छ। अब यहाँनेरि यो पनि सिजनको कुरा हो छ। जेनरली यहाँनेरि दिएको धेरै आइटमहरूमा चाहिँ क्याबेज, काउलीफ्लावर, रेडिस, पिज भन्ने कुराहरू चाहिँ समरमा फल्छ। जेनरली विन्टरमा नि फल्न त फल्छ, तर यिनीहरू समरमा फलायो भने चाहिँ बेस्ट, मजाले फल्छ। तर लेडी फिङ्गर भन्ने जुन छ भिन्डी, भिन्डी चाहिँ जेनरली विन्टर सिजनमा धेरै राम्रो तरिकाले फल्छ है। विन्टर सिजनमा लेडिज फिङ्गर धेरै राम्रो तरिकाले फल्ने कारण लेडी फिङ्गर यहाँनेरिको अड वन आउट भयो, किनभने अरू सबै समरमा मजाले सप्रिन्छ लेडी फिङ्गर बाहेक। अर्को चाहिँ स्कल, स्पाइन, रिब्स, फिमर्स र टेन्डन। स्कल भनेको खप्पर, टाउको हड्डी, स्पाइन भनेको रिडको हड्डी पछाडिको, रिब्स भनेको हाम्रो जुन रिबकेज हुन्छ यो लङ्स हार्टहरूलाई प्रोटेक्ट गर्छ, फिमर भनेको खुट्टाको हड्डीलाई फिमर भन्छ, अनि टेन्डन्स, टेन्डन्सहरू भनेको चाहिँ के हो त मसल्सहरूलाई टेन्डन्स भन्छ। हामीलाई मुभमेन्टहरू गराउन टेन्डन्सहरूले मद्दत गर्छ। भने एबिसिडी अप्सनले बोन्स बुझाउँछ, ई अप्सनले चाहिँ एउटा मसल भन्ने बुझाउँछ, त्यही भएर हाम्रो ई अप्सन हुन गएन, मिल्न गएन। ग्यालिलियो, कोपर्निकस, कोलम्बस, भास्कर र आर्यभट्ट भनेर छ है। अब यहाँनिर ग्यालिलियो भनेको एस्ट्रोनोमर हो, एकजना एस्ट्रोनोमर हो। कोपर्निकस पनि एस्ट्रोनोमरै थिए, तिनले चाहिँ हेलियोसेन्ट्रिक मोडल, सूर्यको वरिपरि अरू ग्रहहरू घुम्छ भने। कोलम्बसले अमेरिका डिस्कभर गराएको थिए, तिनी चाहिँ एकजना यात्री भए होइन, एक्सप्लोरर भनेर भयो। भास्करा भनेको नि एस्ट्रोनोमर थिए इन्डियाको। आर्यभट्ट भनेको नि इन्डियाको एकदम ठुलो एस्ट्रोनोमरहरू थिए। भनेपछि यहाँनिर ग्यालिलियो, कोपर्निकस, भास्कर र आर्यभट्ट सबै के भए त एस्ट्रोनोमरहरू भए होइन, खगोलविदहरू भए। तर कोलम्बस भनेको चाहिँ एकजना खोजकर्ता, एक्सप्लोरर भयो। त्यसैले अप्सन सी चाहिँ यहाँनिर अड वन आउट हुने भयो। अर्को छ साम्बर, दाल, बैकल, सैचेन र चिल्का भनेर छ है। अब यहाँनिर साम्बर, दाल, बैकल, चिल्का यिनीहरू सबैहरू के हो त लेक्सहरू हो, ठिक छ, लेक्सहरू हो। तर साइचेन भनेको चाहिँ यो एउटा हिम नदी हो। साम्बर, दाल, बैकल, चिल्का भनेको सबै के भयो त लेक्सहरू भए, तर यहाँनिर साइचेन भनेको चाहिँ एउटा हिम नदी अथवा ग्लेसियर भयो, त्यही भएर यो मिलेन। अर्को छ कोनार्क, मदुराई, एलोरा, खजुराहो, दिलवारा भनेर छ है। अब यहाँनिर कोनार्क, मदुराई, खजुराहो, दिलवारा भनेको चाहिँ सबै मन्दिरहरू हो, ठिक छ। एबिडिई अप्सनको सबै मन्दिरहरू हो। तर एलोरा भनेको चाहिँ एउटा के हो त एकदमै फेमस गुफा हो, त्यसैले अरू सबै टेम्पल भयो, एलोरा गुफा भयो, त्यही भएर यो अड वन आउट भयो। अर्को छ किड्स, वर्ड्सवर्थ, टोल्स्टोय, गालिब र टेगोर भनेर छ है। अब यहाँनिर के छ त किड्स भनेको एकदम विलियम किड्स, जोन किड्स होला। किड्स भनेको रोमान्टिक कवि, वर्ड्सवर्थ भनेको पनि रोमान्टिक कवि, टोल्स्टोय भनेको रसियाको एकदमै ठुलो राइटर होइन, वार एन्ड पिसहरू लेख्ने, अन्ना करेनियन लेख्ने। गालिब भनेको नि एकदमै फेमस पोइट, मिर्जा गालिब। रविन्द्रनाथ टेगोर पनि एकदमै फेमस पोइट होइन, गीताञ्जली लेख्नु भएको थियो उहाँले, र सायद इन्डिया र बङ्गलादेश दुइटै देशको चाहिँ राष्ट्रगान पनि उहाँले नै लेख्नु भयो। भनेपछि अप्सन सी को टोल्स्टोय चाहिँ उहाँ चाहिँ स्टोरी राइटर हुनुहुन्थ्यो, उहाँले कविता सायद फाटफुट लेख्नुभयो, धेरै लेख्नु भएन। तर किड्स, वर्ड्सवर्थ, गालिब, टेगोरको मुख्य भनेको चाहिँ पोइमहरू, कविताहरू लेख्ने थियो, त्यसैले हाम्रो अप्सन सी चाहिँ यहाँनिर अड वन आउट हुने भयो। स्पेड, नाइफ, एक्स, ह्यामर, ब्ल्याकस्मिथ। अब यहाँनिर स्पेड भनेको खन्ने कुरा, नाइफ भनेको काट्ने कुरा, एक्स भनेको चिर्ने कुरा, ह्यामर भनेको ठोक्ने कुरा, ब्ल्याकस्मिथ भनेको जसले चाहिँ मेटलको कामहरू गर्छ।
अथवा स्पेड नाइफ एक्स ह्यामर बनाउने ब्ल्याक स्मिथ भयो भनेपछि स्पेड नाइफ एक्स ह्यामर भनेको यहाँ वस्तुहरू भयो, ब्ल्याक स्मिथ भनेको मान्छे भयो भनेपछि यहाँनिर त अरू सबै वस्तु मान्छे मान्छे के भयो त अड वान आउट हुने भयो। त्यसैले अप्सन ई चाहिँ यहाँनिरको अड वान आउट भयो। अर्को छ पेटल स्टामेन सेपल सिड कार्पल भनेर छ है। अब यहाँनिर पेटल स्टामिन सेपल सिड कार्पल भनेर छ। अब पेटल स्टामिन सेपल कार्पल भनेको सबै फ्लावरको पार्ट्सहरू हो, ठिक छ। पेटल स्टामिन सेपल कार्पल भनेको फ्लावरको पार्टहरू हो, तर सिड चाहिँ फ्लावरको पार्टमा पर्दैन, त्यसैले सिड चाहिँ यहाँनिर अड वान आउट हुन गयो। अब अर्को अप्सनमा सेल स्लेट मार्बल नेइस क्वार्टजाइट छ, यो सबै ढुङ्गाहरू हो। सेल स्लेट मार्बल नेइस क्वार्टजाइट भनेको सबै ढुङ्गाहरू भयो, तर यहाँनिर स्लेट मार्बल नेइस क्वार्टजाइट यिनीहरू सबै सेडिमेन्ट्री रक्सहरू हो, ठिक छ। सेडिमेन्ट्री रक्सहरू भनेको कस्तो भयो त भन्दा ढुङ्गामा जुन खोला नालाहरू हुन्छ, खोला नालाको भित्रतिर एकदमै धेरै दबिएर माटोहरू दबिएर बन्दाखेरि जुन रक आउँछ त्यसलाई चाहिँ सेडिमेन्ट्री रक भन्छ। तर सेल भन्ने जुन छ, सेल भनेको चाहिँ मेटामोर्फिक रक हो। सेल एउटा मेटामोर्फिक रक, इग्नियस र सेडिमेन्ट्री रकहरू मिलेर एउटा भोल्क्यानोबाट आएको रक र यसरी जुन ढुङ्गाहरू बन्छ खोलाको भित्रतिर त्यहाँ मिलेर बनेको रकलाई चाहिँ मेटामोर्फिक भन्छ र सेल मेटामोर्फिक हो, त्यही भएर यो मिलेन यहाँनिर। अर्को छ पाइन फर बनियान डियोडर स्प्रुस भनेर छ। अब यो सबै के हो त रुखको प्रकारहरू हो, ठिक छ। रुखको के भयो त प्रकारहरू हो। तर यहाँनिर फर बनियान डियोडर स्प्रुसहरू भनेको बाह्रैमासे तपाईँले देख्नुहुन्छ यिनीहरूको पत्ता चुच्चो हुँदैन, फ्ल्याट पत्ताहरू हुन्छ है फर बनियान डियोडर स्प्रुसको। तर पाइनको पत्ता अब इलामहरूतिर देख्नु भएको छ होला तपाईँले, जाडो एरियातिर एकदम निडल जस्तो पत्ताहरू हुन्छ नि, घोच्ने पत्ताहरू हो। फर बनियान डियोडर स्प्रुसमा त्यस्तो हुँदैन, तर पाइनको पत्ता भनेको चाहिँ चुच्चो पत्ताहरू सियो जस्तो पत्ताहरू हुन्छ र पत्ताको आधारमा चाहिँ यो पाइन के भयो त यहाँनिर मिल्न गएन। अर्को छ लायन टाइगर फक्स ज्याकल डियर, एकदमै सजिलो। लायन टाइगर फक्स ज्याकल सबै मांसाहारी भए होइन, मासु खाने। डियर भनेको चाहिँ के भयो त शाकाहारी प्राणी भयो, त्यसैले डियर चाहिँ यहाँनिर अड वान आउट हुने भयो। अर्को छ मार्स सन स्याटर्न मर्करी र प्लुटो भनेर छ। अब यहाँनिर मार्स स्याटर्न मर्करी प्लुटो भनेको सबै ग्रहहरू प्लानेट्सहरू भयो, तर सन भनेको एउटा स्टार हुन गयो होइन, सन भनेको चाहिँ एउटा स्टार हो, त्यही भएर यहाँनिर अरू सबै प्लानेट छन् एउटा स्टार छ भनेपछि यो स्टार चाहिँ अड वान आउट हुने भयो, ठिक छ। यसपछि अर्को छ लिम्फोसाइट्स, लिम्फोसाइट्स प्लाज्मा फिब्रिनोजेन हेमोग्लोबिन र पेप्सिनोजेन भनेर छ। अब लिम्फोसाइट्सहरू भनेको ब्लडको एउटा पार्ट भयो, प्लाज्मा भनेको ब्लडको जुन तरल पदार्थ हुन्छ त्यसलाई प्लाज्मा भन्छ, फिब्रिनोजेन भनेको पनि ब्लडको एउटा पार्ट नै हो होइन। हेमोग्लोबिन भनेको चाहिँ के हो भन्दा ब्लडको एउटा यस्तो पार्ट जसले चाहिँ अक्सिजन अब्जर्भ गर्ने काम गर्छ, ठिक छ, बुझिराख्नु भएको छ। लिम्फोब्लास्टहरू भन्दा नि लिम्फोसाइट्स, लिम्फोसाइट भनेको चाहिँ कस्तो भन्दा व्हाइट ब्लड सेलहरूलाई लिम्फोसाइट भन्छ, यिनीहरू चाहिँ हाम्रो आर्मीहरू भए, खुनको आर्मीहरू, ठिक छ। प्लाज्मा भनेको चाहिँ यसको दुई तिनवटा मिनिङ हुन जान्छ। अब प्लाज्मा भनेको ग्यासहरू पछिको स्टेट, ग्यासलाई पनि अझै ततायो भने के निस्किन्छ प्लाज्मा निक्लिन्छ होइन। तर ब्लड अथवा लिम्फमा हुने एउटा जुन तरल पदार्थ छ त्यसलाई चाहिँ के भन्छ त प्लाज्मा भन्छ। अब फिब्रिनोजेन भनेको चाहिँ जब ब्लड कोअगुलेट हुन्छ अथवा तपाईँको हात काट्यो, हात काटिँदाखेरि घाउ बिस्तारै भरिँदै जान्छ नि, हो त्यो भरिने कुरालाई चाहिँ फिब्रिनोजेन भनेर भन्छ। हेमोग्लोबिनले अक्सिजन एब्जर्ब गर्छ र पेप्सिनोजेन भनेको चाहिँ एउटा पाचक इन्जाइम भन्छ, यसलाई पचाउनको लागि युज हुन्छ पेप्सिनोजेन, ठिक छ। रेनिन पेप्सिन र हाइड्रोक्लोरिक एसिड भन्ने हुन्छ र यो पेप्सिनोजेन भनेको इन्जाइम भयो। अरू एबिसिडी अप्सन भनेको ब्लडमा हुने पार्ट भयो, त्यसैले यो हुने भएन, हाम्रो ई हुने भएन। मणिपुर सिक्किम महाराष्ट्र हरियाणा र लक्षद्वीप भनेर छ।
यहाँनिर अब लक्षद्वीप बाहेक मणिपुर, सिक्किम, महाराष्ट्र, हरियाणा भनेको इन्डियाको स्टेटहरू भयो। ठिक छ, इन्डियाको स्टेटहरू भयो र लक्षद्वीप भनेको चाहिँ युनियन टेरिटोरी भयो। ठिक छ, युनियनको एउटा टेरिटोरी भन्छ यसलाई, युनियन टेरिटोरी। समय साझमा मिलेको कुराहरूलाई सबैतिरबाट मिलेको, अब सायद देशहरू बीच एउटा हुन्छ होला, हो त्यसलाई चाहिँ युनियन टेरिटोरी भन्छ। लक्षद्वीप चाहिँ यहाँको अड वन आउट हुने भयो। अर्को छ रान्थाम्बोर, सुन्दरवन, अनि काजरिङ्गा, घाना र ग्याङटक है। अब यहाँनिरको अड वन आउट भनेको ग्याङटक हुन्छ, किनभने रान्थाम्बोर, सुन्दरवन, काजिरङ्गा, घाना भनेको सबै नेसनल पार्कहरू हो। ठिक छ, यिनीहरू चाहिँ एनिमल सेङ्चुरी हो अथवा जनावर बचाउने। ग्याङटक भनेको चाहिँ सिक्किमको क्यापिटललाई चाहिँ ग्याङटक भनेर भन्छ। यो क्यापिटल सिटी भयो, अरू सबै अप्सनहरू के भयो त नेसनल पार्कहरू भयो। हिन्दी, सिन्धी, ओरिया, उर्दू, गुजराती। अब यहाँनिर हिन्दी, सिन्धी, ओरिया र गुजराती भनेको चाहिँ के भयो त इन्डियामा युज हुने ल्याङ्ग्वेज हो। तर उर्दू भनेको चाहिँ इन्डो आर्यन ल्याङ्ग्वेज भन्छ यसलाई। अब यो धेरैवटा देशमा उर्दू बोलिन्छ, स्पेसल्ली मुस्लिम कन्ट्रिजहरूमा जेनरली उर्दू भाषा चाहिँ प्रयोग गरिन्छ भनेपछि यहाँनिर नमिल्ने भनेको उर्दू हुने भयो। अर्को छ टाइगर, डल्फिन, जिब्रा, लायन र क्रोकोडाइल भनेर छ। अब यहाँनिर 2-3वटा डिफ्रेन्स हेर्न सकिन्छ। पहिलो कुरा टाइगर, डल्फिन, जिब्रा, लायन भनेको सबै स्तनपायी प्राणीहरू हो। टाइगर, डल्फिन, जिब्रा, लायन। अब यिनीहरू सबैले डाइरेक्ट बर्थ दिन्छन्, क्रोकोडाइलले अन्डा पार्छ हैन। र यिनीहरू सबै म्यामल पनि भयो। क्रोकोडाइल भनेको चाहिँ के भयो त रेप्टाइल, सरीसृप भयो, त्यसैले यो अप्सन मिल्न गएन। अर्को छ महावीर, बुद्ध, मार्क्स, जिजस र गान्धी भनेर छ है। अब यहाँनिर अलिकति क्वेसन टेढोमेढो क्वेसन छ, यहाँनिर अलिकति डिफ्रेन्स भन्न पनि गाह्रै छ। महावीर, बुद्ध, मार्क्स, जिजस र गान्धी भनेर छ। अब महावीरले के गर्नुभयो त भन्दा नन भाइलेन्स प्रिच गर्नुभयो। बुद्धले पनि भाइलेन्स गर्नु हुँदैन भन्नुभयो, जिजसले पनि भन्नुभयो, गान्धीले पनि त्यही भन्नुभयो। मार्क्सको सिद्धान्त पनि लगभग त्यही नै हुन जान्थ्यो। शान्ति स्थापना गर्नुपर्छ भन्ने सिद्धान्त थियो, तर पनि उहाँले चाहिँ शान्तिको लागि अब हामीले के गर्न सक्छौँ त्यो कुरामा चाहिँ जोड दिनुपर्ने हुन्छ। उहाँले चाहिँ एउटा सिस्टम डेभलप गर्नुभयो हैन, उहाँले चाहिँ एउटा मार्क्सिस्ट थ्योरीको सिस्टम डेभलप गर्नुभयो भनेपछि उहाँ चाहिँ के हुनुभयो त यहाँको अड वन आउट हुनुभयो। ठिक छ। अर्को छ तुलसीदास, शेरिडन, कालिदास, शेक्सपियर र बर्नार्ड छ। अब यहाँनिर शेरिडन, कालिदास, शेक्सपियर, बर्नार्ड छ भनेको नाटककार हैन, नाटक लेख्ने मान्छेहरू हुनुहुन्छ, सबैजना फेमस नाटक लेख्ने। तुलसीदासले चाहिँ एपिकहरू लेख्नु भएको हो। ठिक छ, उहाँले अब सायद रामायणहरू सम्बन्धी ट्रान्सलेसन गर्नुभएको होला संस्कृतहरूबाट हैन। तुलसीदासको धेरै रचनाहरू छन्, त्यसमा त्यो पनि एउटा पर्छ, एकदमै धेरै रचना गर्नुभएको छ। तर जेनरली उहाँलाई नाटककारको रूपमा चाहिँ चिनिँदैन, जुन अरू 4वटालाई चिनिन्छ। त्यसैले तुलसीदास चाहिँ यहाँनिर अड वन आउट हुनुभयो। अर्को छ रेकर्ड, सर्ट एन्ड, मोर्स कोड्स र सेमाफोर भनेर छ। अब रेकर्ड भनेको चाहिँ के हो त कुनै कुरालाई लेख्नु। ठिक छ, रेकर्ड भनेको कुनै कुरालाई लेखेर राख्नु। अर्को छ सर्ट ह्यान्ड। सर्ट ह्यान्ड भनेको चाहिँ कस्तो हुन जान्छ भने यो पनि एक प्रकारको दस्तावेज त दस्तावेज नै हो हैन। सर्ट ह्यान्ड भनेको पनि एक प्रकारको दस्तावेज नै हो, तर तपाईले चाहिँ अब कसैको कुरा सुनिराख्नु भएको छ र त्यसलाई तपाईले एकदम छिटो लेख्नु पर्नेछ भने त्यसलाई चाहिँ सर्ट ह्यान्ड भन्छ। ठिक छ, तपाईले अब कुरा सुनिराख्नु भएको छ, त्यसलाई आफ्नै बुझ्ने कोड ल्याङ्ग्वेजमा लेख्नु भएको छ भने त्यसलाई सर्ट ह्यान्ड भन्छ। मोर्स भनेको एउटा जुन पहिले टेलिफोनमा बोल्न सकिँदैन थियो, मोर्स कोड पठाइन्थ्यो त्यहाँनिर है। मोर्स भनेको एक प्रकारको कोडको एक्जाम्पल हो। ठिक छ, मोर्स भनेको एक प्रकारको डट के हुन्छ स्टप स्टार्ट डट ड्यास को कन्सेप्ट हुन्छ त्यसमा हैन, हो त डट ड्यासको कन्सेप्ट हो। कोड्सहरू भनेको कुनै पनि ल्याङ्ग्वेजलाई तपाईले अर्कै कुरामा कन्भर्ट गरेर जुन चाहिँ सजिलै बुझ्न सकिँदैन त्यसलाई कोड्स भन्छ। त्यसपछि अर्को छ सेमाफोर भनेर छ।
अरु त बुझिहाल्नुभयो। अब लास्ट रह्यो सेमाफोर। सेमाफोर भनेको चाहिँ के हो भन्दा दुईटा झन्डा भिन्न भिन्न स्थितिमा राखेर अक्षर देखाउने गरिने सङ्केत व्यवस्था। ठिक छ, यसलाई चाहिँ अब दुईटा डिफ्रेन्ट ठाउँमा राखेर झन्डाहरू राखेर अल्फाबेटहरू चिनाउने तरिकालाई सेमाफोर भनेर भन्छ। अब यहाँनिर रेकर्ड बाहेक अरू सबै काम के हुँदो रहेछ त भन्दाखेरि हाम्रो रेकर्ड भनेको कुनै कुरा रेकर्ड गर्ने, मजाले डिटेल तरिकाले रेकर्ड गर्ने। तर सर्ट एन्ड मोर्स कोड सेमाफोर भनेको चाहिँ त्यो ल्याङ्ग्वेज जुन छ डिटेल रेकर्ड गरे पनि त्यसलाई चाहिँ हामीले कोडको फर्ममा एक्सप्रेस गर्यौँ भने त्यो भनेको चाहिँ एउटा के बन्दो रहेछ त सर्ट एन्ड मोर्स कोड सेमाफोर बन्दो रहेछ। त्यसै गरी रेकर्ड चाहिँ यहाँनिर अड वन आउट हुने भयो। फिस, स्कर्पियन, क्र्याब, अक्टोपस, क्रोकोडाइल भनेर छ। अब यहाँनिर फिस केमा पर्छ? पिसेसमा पर्छ। स्कर्पियन रेप्टाइलमा, क्र्याब पिसेसमै पर्ला, अक्टोपस मोलस्कमा, क्रोकोडाइल रेप्टाइलमा पर्छ है। क्रोकोडाइल चाहिँ केमा पर्छ त? रेप्टाइलमा पर्ने गर्छ। अब यहाँनिर फिस, क्र्याब, अक्टोपस, क्रोकोडाइल सबै पानीभित्र बस्न सक्छन्, तर स्कर्पियन चाहिँ पानीभित्र बस्न सक्दैन। त्यही भएर स्कर्पियन यहाँको के हुने भयो त? अड वन आउट हुने भयो। ठिक छ। गुजरात, महाराष्ट्र, उत्तर प्रदेश, वेस्ट बेङ्गल र केरला भनेर छ यहाँनिर। अब यहाँनिर उत्तर प्रदेश बाहेक सबैमा चाहिँ के छ त? बन्दरगाह छ। ठिक छ, उत्तर प्रदेश बाहेक सबैमा एउटा एउटामा बन्दरगाह छ, तर उत्तर प्रदेशमा छैन। त्यही भएर यहाँनिरको अड वन आउट भनेको चाहिँ हाम्रो उत्तर प्रदेश हुन गयो। त्यसपछि चाहिँ पेन, स्टाई, स्टेबल, केनल र कोल्ट। पेन भनेको पेन पनि एउटा बस्ने ठाउँै हो। पेन, हेनको बस्ने ठाउँलाई पेन भन्छ होला होइन। पिएन, पेन भनेको चाहिँ हेनको बस्ने ठाउँलाई पेन भनेर भन्न जस्तो लाग्यो। जेनरली त्यस्तै नै हुन्छ। पेन भनेको लेख्ने साधन पनि भयो एउटा, र जुठो वस्तुहरू राख्ने फार्म एनिमल्सहरू जुन हामीले घरपालुवा जनावरहरू हुन्छ, घरपालुवा जनावरलाई यसरी छेकेर राख्ने हुन्छ नि, कुखुराहरू, गाई गोरुहरूलाई राखेर बस्ने ठाउँलाई पेन भनिन्छ। स्टाई भनेको पिग बस्ने ठाउँ, स्टेबल भनेको हर्स बस्ने ठाउँ, केनल भनेको कुकुर बस्ने ठाउँ, कोल्ट भनेको घोडाको सानो बच्चालाई चाहिँ कोल्ट भनेर भन्छ। भनेपछि यहाँनिरको हाम्रो अप्सन ई बाहेक सबैले के जनाउने रहेछ? जनावर बस्ने ठाउँ। तर अप्सन ईले चाहिँ के बुझायो त? हाम्रो सानो अथवा कुनै जनावरको बच्चा भनेर जन्मायो। त्यसैले अप्सन ई चाहिँ यहाँनिर मिल्न गएन। अर्को छ गार्लिक, चिल्ली, जिन्जर, पोटेटो, सुगर बिट। अब यहाँनिर तपाईँले अरू त सबै सुन्नु भएको छ, नसुनेको भनेको सुगर बिट हुन सक्छ। यसलाई चाहिँ चुकन्दर भनेर भन्छ। ठिक छ, चुकन्दर र सुगर बिट भनेको। यहाँनिर अब गार्लिक, जिन्जर, पोटेटो, सुगर बिट भनेको सबै चाहिँ मोडिफाइड स्टिम हो होइन। जुन चाहिँ रुटभित्र हुँदा हुँदै पनि के हुन्छ त? तिनीहरू चाहिँ स्टिम मोडिफाई भएर फर्म भएको हुन्छ। तर चिल्ली त एज अ फ्रुटै आउँछ होइन। चिल्ली भनेको चाहिँ जब फ्लावरहरू मजाले डेभलप हुन्छ नि हो त्यो चाहिँ चिल्ली भन्छ। र त्यो जमिन माथि पनि फल्छ। अरू सबै जमिन तल फल्छन्, यो जमिन माथि फल्छ। त्यही भएर यो अप्सन चाहिँ अड वन आउट हुने भयो, चिल्ली। अर्को छ यहाँनिर मस्टर्ड, सेसम, कोन, अलिभ र अनियन। अब मस्टर्ड भनेको तपाईँलाई थाहा छ त्यसो तोरी, सेसम भनेको तिल, कोन भनेको मकै, त्यसै गरी अलिभ भनेको चाहिँ यहाँनिर जैतुनको तेल। ठिक छ, अलिभ भनेको जैतुनको तेल, ओनियन भनेको भने अब सबैबाट तेल त निकाल्न सकिन्छ कि सकिँदैन? सकिँदैन होइन। जस्तै ओनियनबाट चाहिँ तेल निकाल्न सकिँदैन, अरूबाट तेल निकाल्न, ओनियनबाट पनि पेलोभन्दा निक्लिन्छ, तर जेनरली ओनियनको तेल भनेको युज हुँदैन नि त होइन। त्यसैले ओनियन चाहिँ अड वन आउट हुने भयो, किनभने अरू सबैबाट तेल निकाल्न सकिन्छ। अर्को छ क्याटरेक्ट, हाइपरमेट्रोपिया, ट्रकोमा, एक्जेमा र ग्लाउकोमा। अब यहाँनिर क्याटरेक्ट, हाइपरमेट्रोपिया, ट्रकोमा, ग्लाउकोमा भनेको आँखामा रोग भयो।
एक्जेमा भनेको चाहिँ स्किनको रोगहरू भयो हैन। क्याटरेक्टको सम्बन्धी तपाईहरुले सायद सन्दुक रुइत भन्ने मान्छेको बारे सुन्नु भएको छ होला। उहाँले चाहिँ धेरै जनाको क्याटरेक्ट अथवा आँखा त्यसरी बिग्रेको अपरेसनहरू गर्नु भएको थियो। हाइपरमेट्रोपिया भनेको नजिकको नदेख्ने, ट्रकोमा भनेको नि त्यस्तै, ग्लाउकोमा भनेको नि एक प्रकारको आँखाको रोग हो, एक्जेमा भनेको स्किनको रोग। त्यसैले अरू सबैले आँखाको रोग जनाइरहेछ, एक्जेमाले स्किनको रोग, त्यसैले यो मिलेन। अर्को छ रेडियम, थोरियम, सोडियम, पोलोनियम, युरेनियम। अब यहाँनेर रेडियम, थोरोनियम, पोलोनियम, युरेनियमले सबैले रेडिएसन बाहिर निकाल्छ, त्यत्तिकै रेडिएसन निक्लिन्छ त्यहाँबाट, तर सोडियमबाट निक्लिँदैन। त्यसैले यहाँनेरको अड वन आउट भनेको सोडियम भयो, किनभने एबिडिई भनेको सबै रेडियो एक्टिभ इलिमेन्ट्सहरू भए, तर सोडियम भनेको रेडियो एक्टिभ भएन। अर्को छ डायरिया, जन्डिस, मिजल्स, कोलेरा, टाइफाइड। अब डायरिया, जन्डिस, कोलेरा, टाइफाइड हरू भनेको चाहिँ तपाईले खानपिनहरुमा ध्यान दिनु भएन, फोहोर कुराहरू लिनु भयो, फोहोर पानी खानुभयो, फोहोर हातले खानुभयो, फोहोरीहरूसँग बस्नुभयो, हो त्यस्तो भयो भने चाहिँ डायरिया, जन्डिस, कोलेरा, टाइफाइड लाग्छ। तर मिजल्स भनेको चाहिँ हावाहरूबाट सर्ने हो, तपाईँ रोगीकै नजिक बस्नु भयो भने चाहिँ जेनरली त्यो सर्ने काम हुन्छ। भनेपछि अरू सबै फोहोरी रोग भयो, मिजल्स भनेको चाहिँ सफा ठाउँमा बस्दा बस्दै पनि लाग्ने सम्भावना धेरै हुन्छ है। त्यसैले मिजल्स यहाँनेर अड वन आउट भयो। अर्को छ फ्रग, टोड, न्यूट, स्यालेमेन्डर, स्नेक भनेर छ। अब फ्रग, टोड, न्यूट, स्यालेमेन्डर यिनीहरू सबै के हुन सक्छन् त, पानीमा पनि बाँच्न सक्छन्, जमिनमा पनि मजाले बाँच्न सक्छन्। न्यूट भनेको पनि एक प्रकारको फ्रग जस्तै देखिने जनावर हुन्छ। स्यालेमेन्डर भनेको पनि त्यस्तै खालको जनावर, छेपारो जस्तै जनावर हो, तर स्नेक चाहिँ पानीभित्र बस्न सक्दैन धेरै समय हैन। कुनै कुनै ओसनमा बस्ने स्नेक्स बाहेक हैन, सी स्नेकहरू बाहेक तिनीहरू त्यति मजाले बस्न सक्दैनन्। त्यसैले स्नेक चाहिँ यहाँनेर अड वन आउट भयो। अर्को छ डेन्टाइन, इन्सिजर, क्यानाइन, प्रिमोलर र मोलर। इन्सिजर भनेको च्यात्नको लागि, इन्सिजर भनेको च्यात्नको लागि, केनाइन भनेको पक्रिनको लागि, मोलर र प्रिमोलर भनेको चाहिँ चपाउनको लागि हो। यिनीहरू सबै दाँतसँग रिलेटेड छ हैन, टाइप्स अफ टिथहरू हो। र डेन्टाइन भनेको चाहिँ के हो त, पार्ट अफ टुथ भन्छ यसलाई। डेन्टाइन भनेको पार्ट अफ टुथ हो, अरू सबै चाहिँ दाँतको प्रकारहरू हो, त्यसैले यहाँनेर नमिल्ने भनेको डेन्टाइन भयो। अर्को छ लिजार्ड, अर्थवर्म, ओयस्टर, स्नेल, स्पाइडर। अब ओयस्टर हो, अघि मैले भन्न नसकेको ओयस्टर, ओयस्टरबाट चाहिँ के निक्लिन्छ त, पल निक्लिन्छ है। ओयस्टरबाट के निक्लिन्छ, पल निक्लिन्छ। अब यहाँनेर लिजार्ड बाहेक अर्थवर्म, ओयस्टर, स्नेल, स्पाइडरको भर्टिब्रल कलम हुँदैन अथवा रिडको हड्डी हुँदैन, यिनीहरूको चाहिँ स्पाइनल कर्ड हुँदैन भन्न खोज्छ। लिजार्ड चाहिँ एउटा क्लासमा पर्छ, यिनीहरू फाइलममा पर्छ अरू सबै। अर्थवर्म, ओयस्टर, स्नेल, स्पाइडर भनेको फाइलममा पर्छ, तर लिजार्ड भनेको चाहिँ क्लासमा पर्छ। अब क्लासमा पर्ने भएपछि लिजार्डको चाहिँ के हुने भयो त, उसले भर्टिब्रल कलम हुने भयो, त्यही भएर अड वन आउट हुने भयो, किनभने अरू सबै जनावरमा चाहिँ छैन। अर्को चाहिँ सनफ्लावर, रोज, मस्टर्ड, व्हिट, ऱ्याडिस भनेर छ। अब यहाँनेर सनफ्लावर भनेको तपाईँलाई थाहा छँदैछ, रोज भनेको पनि तपाईँलाई थाहा छँदैछ, र व्हिट, ऱ्याडिस भनेको पनि तपाईँलाई थाहा छँदैछ। अब यहाँनेर व्हिट, ऱ्याडिस, मस्टर्ड, सनफ्लावर यिनीहरू सबै चाहिँ के हो त, हर्ब्सहरू हो, ठिक छ। यिनीहरू सबैलाई हर्ब्स भन्छ, तर रोजलाई चाहिँ के भन्छ, श्रब भनेर भन्छ। झुसेहरू हुन्छ क्या रोजहरू हो, त्यसलाई चाहिँ श्रब भनेर भन्छ। त्यसैले रोज चाहिँ हाम्रो यहाँ अड वन आउट हुने भयो। तपाईँले ठ्याक्कै 8औं क्लास 5-7 क्लासमा पढेको कुराहरू नि सबै रिपिट भइरहेछ है यहाँ। डिकान्टेसन, फिल्ट्रेसन, सेन्ट्रिफ्युजेसन, सब्लिमेसन र कन्डेन्सेसन भनिरहेछ। अब डिकान्टेसन भनेको तपाईँले सेडिमेन्टेसन एन्ड डिकान्टेसन भन्ने मेथड पढ्नु भएको थियो होला नि, सेडिमेन्टेसन एन्ड डिकान्टेसन। अब सेडिमेन्टेसन एन्ड डिकान्टेसन भनेको चाहिँ एउटा सिम्पल प्रोसेस हो। तपाईँको सपोज पानीमा माटो छ हैन, माटो छ भने त्यो माटोलाई एकछिन तल रहन दिनुहुन्छ र त्यो माटो र पानी सेपरेट गर्ने प्रोसेसलाई डिकान्टेसन भन्छ। फिल्ट्रेसन भनेको चाहिँ तपाईँको पानीमा धुलो मिसिया छ भने फिल्टर पेपरहरू युज गरेर
तपाईले त्यो पानीलाई राम्रो पानीलाई तैराउनुहुन्छ र त्यो माथिको माटोहरू सबै माथि नै फालिदिनुहुन्छ। सेन्ट्रिफ्युगेसन भनेको पनि कस्तो त लिक्विड र सोलिडलाई छुट्याउने काम गर्छ। तपाईँले एकदमै फास्ट घुमाउनुहुन्छ, फास्ट घुमाएर के गर्नुहुन्छ त लिक्विडलाई माथितिर सोलिडलाई तलतिर राखिदिनुहुन्छ। सब्लिमेसन भनेको चाहिँ के हो भन्दा यो पनि एक प्रकारको छुट्याउने तरिका नै हो। त्यहाँनिर सब्लिमेसनमा चाहिँ के हुन्छ भने तपाईँले एउटा सोलिड हुन्छ, त्यो सोलिडलाई डाइरेक्ट हिट गर्दाखेरि डाइरेक्टली त्यो लिक्विड नभई केमा कन्भर्ट हुन्छ, ग्यासमा कन्भर्ट हुन्छ। त्यसलाई चाहिँ सब्लिमेसन प्रोसेस भनेर भन्छ। कन्डेन्सेसन भनेको चाहिँ के हो भन्दा बाफ भएको पानीलाई फेरि हाम्रो लिक्विड वाटरमा कन्भर्ट गर्नु, बाफ भएकोलाई बाफ भएर त्यसलाई फेरि पानीमा कन्भर्ट गर्नु भन्छ। यहाँनिर एबिसिडी अप्सनले चाहिँ हाम्रो कुनै पनि वस्तुलाई शुद्ध कसरी बनाउने कुरा बताउँछ। कन्डेन्सेसन भनेको चाहिँ भेपरबाट लिक्विडमा कन्भर्ट गर्ने प्रोसेसलाई भन्छ। त्यसैले कन्डेन्सेसनले मिक्सर सेपरेट गर्दैन हैन, त्यसैले यो चाहिँ हाम्रो मिलेन यहाँनिर। अर्को छ वेट बार्ली राइस पी मस्टर्ड। ठिक छ, अब यहाँनिर अघि नै कुरा गरिसक्यौँ। यहाँनिर राइस भनेको चाहिँ के भन्छ त खरिफ क्रप्स। राइस भनेको चाहिँ हाम्रो गर्मी महिनामा फल्ने कुरा हो, तर वेट बार्ली पी मस्टर्ड भनेको चाहिँ रबी क्रप्सहरू अथवा जाडोमा फल्ने कुराहरू हो। त्यसैले राइस चाहिँ यहाँनिरको अड वान आउट भयो, किनभने अरू सबै जाडोमा फल्छ, राइस भनेको गर्मीमा फल्छ। अर्को छ नेफ्रोलोजी, त्यसै गरी एन्टोमोलोजी, एस्ट्रोलोजी, माइकोलोजी, प्याथोलोजी। ठिक छ, अब यहाँनिर नेफ्रोलोजी भनेको नेफ्रोन्सहरू सम्बन्धी स्टडी गर्ने। ठिक छ, नेफ्रोलोजी अब एक्ज्याक्ट मिनिङ, नेफ्रोलोजीको एक्ज्याक्ट मिनिङ भनेको चाहिँ के हुन जान्छ त भन्दाखेरि किडनीजहरू सम्बन्धी स्टडी गर्ने। किडनीजमा नेफ्रोन्सहरू हुन्छ नि त। त्यसै गरी एन्टोमोलोजी भनेको चाहिँ के हुन जान्छ त इन्सेक्ट्सहरू सम्बन्धी स्टडी गर्ने। एस्ट्रोलोजी भनेको हाम्रो ज्योतिष विज्ञान भयो। त्यसै गरी माइकोलोजी भनेको चाहिँ हाम्रो फङ्गीहरू, ढुसीहरू सम्बन्धी स्टडी गर्ने। प्याथोलोजी भनेको चाहिँ डिजिजहरू सम्बन्धी स्टडी गर्नेलाई भन्छ। ठिक छ, भनेपछि यहाँनिर भनेको सबै नेफ्रोलोजी, त्यसै गरी एन्टोमोलोजी, माइकोलोजी र प्याथोलोजी भनेको सबै एनिमल्सहरू, प्लान्ट्सहरू सम्बन्धी स्टडी गर्ने रहेछ। तर एस्ट्रोलोजी भनेको चाहिँ ताराहरू, नक्षत्रहरू, ग्रह उपग्रहहरू सम्बन्धी स्टडी गर्ने कुरालाई एस्ट्रोलोजी भन्छ। त्यसैले एस्ट्रोलोजी चाहिँ यहाँनिर मिल्न गएन। अर्को छ फाइ, गामा, डेल्टा, पेसो र बेटा। अब फाइ, गामा, डेल्टा, बेटा भनेको चाहिँ ग्रिक भाषाका अक्षरहरू हुन्। ठिक छ, के हुन् त यिनीहरू ग्रिक भाषाका अक्षरहरू हुन् सबै। तर पेसो भनेको अर्जेन्टिनाको सायद पैसालाई चाहिँ पेसो भन्छ होला, अर्जेन्टिना हो कि मेक्सिकोको पैसालाई भन्छ। जे होस्, पेसो भनेको एउटा पैसाको युनिट जस्तो भयो कुनै देशको एउटा। तर अब भाइ, अल्फा, डेल्टा, बेटा भनेको ग्रिकको लेटरहरू भयो, त्यही भएर पेसो चाहिँ यहाँनिर मिल्न गएन। अर्को छ गार्नेट, रुबी, ग्राफाइट, इमराल्ड र टोपाज भनेर छ। यहाँनिर गार्नेट, रुबी, एमराल्ड, टोपाज भनेको एकदमै बहुमूल्य ढुङ्गाहरू हुन्, धातुहरू हुन्। तर ग्रेफाइट भनेको हाम्रो पेन्सिलमा युज हुने, यदि त्यत्तिकै बहुमूल्य हुनु भने सबैले बेचेर खान्थ्यो होला हैन। ग्राफाइट भनेको चाहिँ पेन्सिलमा युज हुन्छ, जो यो एउटा बहुमूल्य धातु होइन मेनली। ग्रेफाइट चाहिँ अड वान आउट भयो। मर्करी, मार्स, अर्थ, जुपिटर, नेप्च्युन। अब मर्करी, मार्स, जुपिटर, नेप्च्युन भनेको ग्रिकका भगवानहरूको नाममा छ। ठिक छ, मर्करी, मार्स, जुपिटर, नेप्च्युन भनेको ग्रिकको भगवानको नाममा छ, तर अर्थ चाहिँ ग्रिक भगवानको नाममा छैन। ठिक छ, यो एउटा अप्सन भयो। अर्को अप्सन भनेको चाहिँ मार्स, अर्थ, जुपिटर, नेप्च्युन सबैको उपग्रहहरू छन् हैन, तर मर्करीको छैन। मार्सको 2टा, अर्थको एउटा, जुपिटरको त 30-40 वटै होला, नेप्च्युनको पनि 10-15 वटा चाहिँ छ। ठिक छ, तर मर्करीको एउटा पनि भू उपग्रह छैन। यहाँ मर्करी पनि एन्सर हुन सक्छ, अर्थ पनि हुन सक्छ। अर्को छ मन्योर, नाइट्रोजन, अमोनिया, युरिया, पोटास भनेर छ। ठिक छ, अब यहाँनिर म्यान्योर भनेको प्लान्टमा युज हुने मल, अमोनिया भनेको नि फर्टिलाइजरको रूपमा युज हुन्छ, युरिया पनि फर्टिलाइजर हो एउटा, पोटास भनेको नि फर्टिलाइजर हो। तर नाइट्रोजन चाहिँ फर्टिलाइजर बनाउनको लागि युज हुन्छ,
ऊ आफैमा फर्टिलाइजर होइन। अरू सबै फर्टिलाइजर हो नाइट्रोजन होइन, त्यसैले नाइट्रोजन यहाँनिरको अड वन आउट हुन गयो। अर्को छ पेपर, उल, वुड, प्लास्टिक र लेदर भनेर छ। ठिक छ। अब यहाँनिर के छ त, पेपर, उल, वुड, लेदर भनेको चाहिँ कुहिन सक्छ, छोटो समयमा कुहिन सक्छ होइन। पेपर, उल, वुड, लेदर भनेको छिटो समयमा कुहिन सक्छ, तर प्लास्टिकलाई कुहिनको लागि हजारौँ हजार वर्ष चाहिन्छ। त्यसैले प्लास्टिक चाहिँ यहाँनिरको अड वन आउट हुने भयो। ठिक छ, किनभने यसलाई कुहिनको लागि धेरै समय लाग्छ। अर्को छ आइरन, पोटासियम, सोडियम, क्लोरिन र आयोडिन भनेर छ। अब यहाँनिर पोटासियम पनि हावामा आउने बित्तिकै के हुन्छ, जल्छ। सोडियम पनि हावाको कन्ट्याक्टमा आउने बित्तिकै जल्छ। क्लोरिनले पनि रियाक्ट गरिहाल्छ, आयोडिन पनि भुस्स उडिहाल्छ। भनेपछि यहाँनिर हावासँग भुस्स नउड्ने भनेको चाहिँ आइरन हो। आइरनले पनि यदि त्यहाँनिर मोइस्चर प्रेजेन्ट छ, पानी प्रेजेन्ट छ भने त्यसले पनि रस्ट त क्रिएट गर्छ, तर अरू जस्तो फुस्स उडेर जाँदैन। त्यसैले यहाँको अड वन आउट भनेको आइरन हुन गयो। अर्को चाहिँ टोटोइज, स्नेल, टर्टल, स्पाइडर र ओएस्टर। एकदमै सजिलो। टोटोइज, स्नेल, टर्टल, ओएस्टरको बाहिर चाहिँ ठुलो एउटा खबटो हुन्छ, सेल भन्छ त्यसलाई, जसले तिनीहरूको भित्रको जुन मासुवाला पार्ट छ, तिनीहरूको ओरिजिनल बडी छ, त्यसलाई प्रोटेक्ट गर्ने काम गर्छ। ठिक छ, टोटोइज, स्नेल, टर्टल र ओएस्टरको। तर स्पाइडरको त्यस्तो केही पनि हुँदैन। त्यसैले यहाँनिरको अड वन आउट भनेको स्पाइडर हुन गयो। अर्को छ ग्रासल्यान्ड, पम्पाज, डाउन्स, प्रेरिज र सभानाज। अब सभाना भनेको अफ्रिकाकोलाई भन्छ, अफ्रिकाको घाँसे मैदान। ठिक छ, अफ्रिकाको घाँसे मैदानलाई चाहिँ के भन्छ त, सभाना भन्छ। अनि प्रेरिज, प्रेरी भनेको चाहिँ नर्थ अमेरिकाको घाँसे मैदानलाई प्रेरी भन्छ। ठिक छ। त्यसै गरी डाउन्स, डाउन्स भनेको चाहिँ कहाँको हो भन्दा सायद साउथ अमेरिकाको हो कि क्या हो डाउन्स भनेको चाहिँ। अर्को छ पम्पास, पम्पास भनेको चाहिँ के हो त, साउथ अमेरिकाको रहेछ। अब डाउन्स भनेको सायद मिडल इस्टतिरको हुनसक्छ है। डाउन्स भनेको चाहिँ मिडल इस्टतिरको हुनसक्छ। अब जेनरली यो सानो क्लासमा पढ्नु भए हुन्छ नि, साउथ अमेरिकाकोलाई नै भन्दो रहेछ होइन। साउथ अमेरिकाको घाँसे मैदानहरूलाई नै जेनरली भन्ने गर्छ होला। ठिक छ। ठिक छ, ठिक छ, ठिक छ, त्यही हो, लगभग त्यही मिनिङ हुन जान्छ होइन। अब यसरी चाहिँ हाम्रो यहाँनिर, सरी मैले अप्सन भन्ने बिर्सेँ लास्ट, यो ग्रासल्यान्ड भन्ने कुरा जुन छ, ग्रासल्यान्ड भन्ने कुरा चाहिँ जेनरली सबै घाँसे मैदानहरूलाई जनाउँछ। ग्रासल्यान्ड आफैमा एउटा घाँसे मैदान होइन, तर घाँसे मैदानको प्रकारहरू हामीले हेऱ्यौँ बी सी डी अप्सनमा, तर ए अप्सनमा घाँसे मैदान भएन। भनेपछि अप्सन ए चाहिँ हाम्रो अड वन आउट हुने भयो। यसरी नै हाम्रो क्लासिफिकेसनको पोर्सन यहीँनिर सकिन्छ। तपाईँले कुनै ठाउँमा प्रब्लम भयो अथवा कुनै कुरा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 98 495 95 895 मा कल अथवा मेसेज गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। ठिक छ, आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।